मेसिनको प्याकिङ चाहिँ यसरी हुन्छ, प्लस माइनस। हेर्नुस् है फिनिसिङ हेर्नुस्, प्लस माइनस। अनि यहाँ रहेको छ स्विच, यो स्विच। यहाँ कोही करेन्टहरु नि आउने केही हुँदैन हैन। यो कुलिङ फ्यान भयो। अनि यहाँदेखि यहाँबाट लाइन न्युट्रल करेन्ट यहाँ पास हुन्छ। यो स्क्रु खोलेर यहाँ तार दुई ठाउँमा घुसाएर जति पनि लामो तार तपाईले कति चाहिन्छ त्यति पछि आफूले कस्टम तरिकाले जोइन गरेर खोलामा लैजान सक्नुहुन्छ। र यो पनि सेम छ, प्लस माइनस। अनि यो रहेको छ स्विच, यो पनि सेम हो। यहाँबाट एसी करेन्ट बाहिर हुन्छ। पंखा, यो चाहिँ हिटिङ पंखाबाट यहाँ तातो हल्का तात्दाखेरि यहाँबाट फाल्छ। ल चेक गरौँ है दुईटैलाई। यो दुईटै एकै ठाउँमा पुग्ने मेसिन हो। चेक गरौँ, हेरौँ पावरफुल छ। अब 500 वाट को ब्लक। मैले बताइहालेँ 12 भोल्ट को यो यसको ब्याट्री लिएर यसमा कति चार्ज छ। हल्का माइनस प्लस में नजिकिनु होला। माइनस प्लस फेन चालू भयो। यो छ स्विच। यो ठीक छ। अब लेस हेरौँ अर्को। यो पास, अब यो माइनस प्लस पंखा चल्यो। यसको यो स्विच है कालो। नाइस एकदम ओके। यस्तै मेसिनहरु चाहिए अर्डर पनि गर्न सक्नुहुन्छ हैन। त्यहाँ WhatsApp नम्बरहरु, कन्ट्याक्ट नम्बरहरु मैले कमेन्टमा छोड्ने छु। र बनाउने तरिका पनि भिडियोहरु मैले अलरेडी अपलोड गरिसकेको छु। यहाँ भित्रको पार्ट्सहरु कसरी बनाउने, ट्रान्सफर्मरहरु कसरी बुन्ने भन्नेमा। ल यही नै छ। सब्स्क्राइब गर्दै गर्नु होला, भिडियोलाई हेर्दै गर्नु होला। अरु नयाँ भिडियोहरु पनि आउने नै छन् है त। ओके ल।